अफको टेस्टिङ हो क्या मेरो। ओएमा कुरी मेरो गयो। हेलो नमस्ते, वेलकम टु माई अनदर ब्लग, कमल ब्लग 566। आज चाहिँ हाम्रो ब्लग रहेको छ होइन, हिप्पी हिलको, प्लस साथीहरूसँग भेटघाट पनि होइन। आजको दिन चाहिँ रमाइलो छ, पानी पनि परिरहेको छ, मौसम कडा छ होइन। आयो तपाईँलाई यो भिडियो मनपर्छ होला भन्ने आशा गर्दछु है। धन्यवाद, थ्याङ्क यू। ल दाइ लाग्यो त। बाइक चाहिँ यता पार्क भिलेज होटलको पार्किङमा थियो होइन। निकाल्दा दाइहरू भेट्यो, ठिक छ। आज चाहिँ हाम्रो भ्लगिङ रहेको छ हिप्पी हिलको होइन, जो चाहिँ हाम्रो तौलुङ साइडपट्टि छ। बाटोहरू यही हो होइन। बाटै सानो रह्यो नि यहाँ पनि। साथीहरू पनि भेट्नु पऱ्यो आज, सबजना त्यही बस्ने हो होइन हिप्पी हिलमै। लोकेसन प्लस प्लेस पनि धेरै राम्रो छ, है छैन। के गर्छ यार, सिधै हानु लाग्छ, ल्याउँछ त्यहाँ। छ्याप्पो अफ भइदिएर यार। गाडी पनि थाहा छैन। साइड लाइट दिइरहेको छ, त्यही पनि मतलब छैन। ठाउँ रमाइलो छ आज, मौसम पनि एकदम सुहाना छ, पानी पर्ला पर्ला जस्तो छ। फुटबल खेल्ने क्या म, फुटबल हाल्नु। हामी यहाँ माथि आइसकेपछि ठ्याक्क दाहिने लाग्नुपर्छ है, बाटो चाहिँ याद राख्नुपर्छ। मौसम आज राम्रो कडा छ, हेरौँ न, माथि गएर भ्यू पनि दामी देख्छ आज। ओ भाइ के हो यो त बाटो नि, अफको टेस्टिङ हो क्या मेरो। ओएमा कुरी मेरो गयो। धेरै दिनपछि आएको बाटो बनाइरहेको छ, थाहा पनि छैन यार।
खन्ड्राङ गरेर के गरेर के हाले खर भित्र मैले छैन हैन भाइहरू एउटा गोप्रो देखाएको छैन भ्लगर दिदिन्छ आफैलाई लाज लागेर आइदिन्छ यार साला भाइजल ठोकिरहेको छ क्या हो पङ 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 लागिरहेको हामी माथिल्लो चौतारा आइपुग्यो तौलुङको यहाँबाट लेफ्ट लाग्नुपर्छ यहाँ कुकुरहरू डेन्जर छ लखेट्ने टाइपको राइजर त ठोक्छ होइन नि हुँदैन है कुकुरमा एउटा डेन्जर छ डेन्जर पछाडि ब्याग फङ्गल गरिरहेको छ फेरि लेउ धेरै लागेर रहेछ भरे आउँछ त जरो चिप्लिन्छ टार फुत फुत डेन्जर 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 स्टार्ट अफ भयो नि तनाहरू चाहिँ बाल्न लयो बाल्न जरो चिप्लिने यार Hippie lighting like guys just 1 minute क्या अब ठाडै उकालो छ एकमै हाल्नुपर्छ सकिँदैन ल गाइज हाम्रो हिप्पी हिल आइपुग्यो होइन ऊ HIPPIE हिल पुग्छ त निन्द्रामा स्वरहरू थोरै न तिम्रो अनुहार के देख्छ त ल आइपुग्यो केटो भयो ह्यान्डसम बोय दर्शन भाइ दर्शन ल हार अघि गएन मैले बोलाने
छिटो आइज ल ओइ आइज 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 सिट सिट खै सिट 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 गरे खै